हेलो गुड मर्निङ एभ्रिवान तपाईँहरूलाई स्वागत छ एटोमी रोयल लिडर्स भन्ने युट्युब च्यानलमा uh, आजको हाम्रो टपिक रहेछ कि एटोमीमा हामी आइडी कसरी लगाउने भनेर uh, तपाईँहरूलाई थाहा छ कि एटोमी के हो के छ के छैन भनेर एटोमी एउटा ठुलो इ कमर्स वेबसाइट हो जसरी हामी एमाजोन फ्लिपकार्ट अली बाबाको नाम सुनेका छौँ जसरी हाम्रो देशमा दराज भन्ने छ चा। जुन चाहिँ हाम्रो सबै प्रकारका प्रोडक्ट्सहरू हाम्रो घरमा पुर्याउने गर्छन् त्यस्तै गरी एटोमी भन्ने वर्ल्ड लेभलको एउटा इ कमर्स प्लेटफर्म हो जुन चाहिँ डिरेक्ट सेलिङको माध्यमबाट हामी हामी सामु पुगेको छ अब नेपालमा चाहिँ एटोबीमा आइडी ल लग, लगाउन काम सुरु भएको छ तर धेरै जस्ताहरूलाई थाहा छैन कि एटोबीमा हामी कसरी आइडी लगाउने हो भनेर यो चाहिँ पुरै प्रक्रिया म तपाईँहरूलाई एउटा आइडी लगाएर देखाइकन म सम्झाउँछु र बुझाउँछु कसरी तपाईँ आफै आइडी लगाउन सक्नुहुन्छ भनेर एक, एक एक स्टेप चाहिँ तपाईँहरू धेरै राम्ररीसँग बुझ्नुहोला आशा गर्दछु कि तपाईँहरू यसलाई सम्झेर र सक्दो तपाईँहरूलाई यो भिडियो सहयोग गरोस् आगामी दिनमा काम गर्नलाई र ला सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ भने म एकदम सजिलो तरिका तपाईँहरूले म सिकाउन जाँदैछु जसरी कि हामी क्रोममा गएर यो चाहिँ हामी जसरी आफ्नो आपन, फोन ओपन गर्छौँ कि ल्यापटप ओपन गर्छौँ त्यसमा चाहिँ हामी क्रोम हुन्छ हाम्रो जुन चाहिँ हामी इन्टरनेट ब्राउजिङ गरिन्छ त्यहाँमा त्यहाँ गएर तपाईँ हामी एटिओएम वाइ एटोमी डट केआर भन्ने हामी थिच्छौँ एटोमी डट केआर भनेर थिचेपछि हामी सर्च गर्छौँ भने हामी सामु यो चाहिँ पेज खुल्छ चा, जुन चाहिँ कोरियन ल्याङ्ग्वेजमा हुन्छ अब यो, लाई यो आ, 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 कोरियन ल्याङ्ग्वेजलाई कन्भर्ट गर्न तपाईँसँगै आफै आउँछ यो राइट ह्यान्ड साइड अप कर्नरमा यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्नुहोस् किनभने हामी कोरियन जानेका छैनौँ यदि तपाईँ कोरियन जानुहुन्छ भने तपाईँ कोरियन नै युज गर्न सक्नुहुन्छ यसरी चाहिँ यसलाई थिचेर हामीले चाहिँ अगाडि बढ्न सक्छौँ जसरी यसलाई इङ्ग्लिसमा थिचेपछि यो चाहिँ तपाईँको सबै यो पेजलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गर्छ होइन चा यसरी चा चाहिँ यो पेजलाई इङ्ग्लिसमा कन्भर्ट गरेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ राइट ह्यान्ड साइड कर्नरमा मेरो क्रसर जहाँ देखिरहेको छ चा। यहाँ चाहिँ तपाईँले दुईवटा अप्सन सोधिरहेका छ पहिला लगइन र आर्को जोइन हामी एटोमीमा चाहिँ बिना लगइनको हामी आइडी लगाउन सक्दिनँ यो चाहिँ किनभने यो एउटा ड्रेक्ट सेलिङ हो ड्रेक्ट सेलिङ भन्ने यो इन्डस्ट्री जहिले पनि हामी कसैको माध्यमबाट आउनुपर्छ त्यस्तै गरी हामी यहाँबाट बिना लगइनको हामी गर्न सक्दैनौँ भने यहाँ लगइनमा थिच्ने म तपाईँहरूलाई लगइन आइडी ब बताउँछु यो लगइन आइडीले तपाईँहरूले लगइन गर्न सक्नुहुन्छ म धेरै सजिलो तरिकाले म बताउँछु कि कुन आइडी तपाईँले थिचेपछि जहिले पनि तपाईँ लगइन गर्दाखेरि यही आइडी थिचेर लगइन गर्न सक्नुहुन्छ त्यस्तै गरी जसरी चाहिँ यो लगइन गर्नुहुन्छ चा। यहाँ चाहिँ तपाईँले आइडी थिच्नु पर्नेछ टु फाइभ थ्री जिरो एट फाइभ सेभेन नाइन अनि पासवर्डमा चाहिँ तपाईँले एटिओएमवाई एटोमी थ्री फाइभ जिरो नाइन अनि स्टार थिच्नुपर्नेछ म अगेन रिपिट गर्छु एटिओएमवाई एटोमी थ्री फाइभ जिरो नाइन अनि स्टार यसलाई चाहिँ हामी लगइन गर्छौँ सरी यसले एक्सेप्ट गरेन सायद यो चाहिँ आइडी तपाईँ देखिराख्नु भएको छ यो चाहिँ जुन पनि तपाईँ आइडी पनि एक्सेप्ट गर्न सक्नुहुन्छ यो आइडी पनि जसरी एक क्यापिटलमा छ एटिओएमवाई एटोमी थ्री फाइभ जिरो नाइन अनि स्टार एक क्यापिटलमा र तपाईँहरूको सजिलोको लागि वान टू थ्री फोर फाइभ सिक्स मैले गरिदिएको छु तपाईँ यसलाई हेर्दा हेर्दाखेरि तपाईँ इजिली लगइन गर्न सक्नुहुन्छ जसरी मैले तपाईँहरूलाई आइडी बताएँ टू फाइभ थ्री जिरो एट फाइभ नाइन सेभेन लगइन गरेर तपाईँ चाहिँ यहाँ लगइन गर्न सक्नुहुन्छ यो चाहिँ आइडी हालेर र पासवर्ड चाहिँ वान टू थ्री फोर फाइभ सिक्स जो पनि यो भिडियो देखिराख्नु भएको छ यदि तपाईँले कहिले पनि आइडी लगाउनु पर्ने छ भने तपाईँ यहाँबाट लगइन गर्न सक्नुहुन्छ यो आइडीले अब तपाईँको ठ्याक्कै माथि आइरहेको होला कुमार अभय कुशवाहा यो अहिले कोरियन स्ट्यान्डर्डमा छ भने पहिला सरनेम छ अनि अगाडि नाम आइरहेको छ यो चाहिँ हाम्रो एउटा ठुलै लिडर हुनुहुन्छ नेपालमा जुन चाहिँ अहिले काम गर्दै हुनुहुन्छ एटोमीमा रा अनि भोलिको दिनमा उहाँ एटो पहिलो लिडर भनेर च हुनेछौँ हामी आशा गर्दछौँ यो तपाईँहरूको सहयोगले हुनसक्छ अब तल हामी हेर्न हेर्छौँ कि जोइन अब जोइनमा चाहिँ हामी थिच्छौँ किनभने हामीले नयाँ रेजिस्ट्रेसन गर्नुपर्नेछ अब जसरी हामी जोइनमा थिच्छौँ यहाँ हामीले तिनवटा अप्सन पा पाउँछौँ किनभने यो कोरियन वेबसाइट छ अनि एटोमी चाहिँ साउथ कोरियाको कम्पनी भएर हामी डाइरेक्ट कोरियन अहिले नेपालको लागि वेबसाइट छुट्टै आएको छैन त्यही भएर हामी कोरियन वेबसाइटमा को गएर रेजिस्ट्रेसन गर्दैछौँ तर कोरियन वेबसाइटमा रेजिस्ट्रेसन हाम्रो मात्र नेपालको भइरहेको छैन अरू पनि कन्ट्रीको भइरहेको छ त यो दुइटा चाहिँ पहिलोको दुइटा जुन देखिरहेको देखिरहेको छ पहिलो चाहिँ कोरियन मेम्बर्स रेजिस्ट्रेसन जो कोरियाको मान्छे छ त्यसको लागि छ अर्को चाहिँ मेम्बरसिप फर फरेनर्स जुन चाहिँ कोरियामा बसेर बाहिरको मान्छेहरू बसिरहेको छ उहाँहरूको लागि छ अनि अर्को तपाईँ ग्लोबल ग्लोबल अनि हामीले चाहिँ यहाँ जसरी हामी थिच्छौँ अनि त्यहाँ लेखेको थियो कि बिस सालभन्दा माथिको मान्छे हामी यहाँ जुन सक्छौँ त्यही भएर हामी एटोमीमा आइडी लगाउनुभन्दा पहिला हाम्रो नागरिकतामा पासपोर्टमा ड्राइभिङ लाइसेन्समा हामी हामी हेर्न सक्छौँ कि यो बिस साल भन्दा मुनिको छ कि माथिको छ अनि बिस साल र बिस सालको माथिभन्दा Uh, मान्छेको हामी यहाँ आइडी लगाउन सक्छौँ यो त्यसपछि थिचेपछि हाम्रो यो पेज खुल्छ यसलाई हामी क्रस तल गर्छौँ यो हामी चाहिँ फोनमा पनि एक्सेस गर्न सक्छौँ यो आ, सेम स्टेपहरू फोनमा पनि तपाईँले पाउन सक्नुहुन्छ अब यहाँ हाम्रो स्पेन आइरहेको छ अर्को कोरियन आइरहेको छ चा। स्पेनमा चाहिँ हामी नेपाल सिलेक्ट गर्छौँ यहाँ चाहिँ नेपाल, नेपाल यो सबै कन्ट्रीहरू ऊ कन्ट्रीहरू जहाँ पनि रेजिस्ट्रेसन हामी यहाँबाट गर्न सक्छौँ यदि तपाईँले चिनेको यो कन्ट्रीमा मान्छेहरू छ भने तपाईँ यहाँबाट रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ जुन जुन कन्ट्री यहाँ आइरहेको छ यो कन्ट्रीको यहाँ भएको कन्ट्रीको नामहरू भन्नाले यो कन्ट्रीहरूमा अहिले पर्टिकुलर वेबसाइट आ छैन त्यही भएर यहाँ हामी डाइरेक्ट रेजिस्ट्रेसन गर्दैछौँ अब यो कोरियन के छ यो ल्याङ्ग्वेज छ हामी कुन ल्याङ्ग्वेजमा लें अब हामीले बुझ्ने इङ्गलिस छ हामी जापानिज बुझ्न सक्दैनौँ तपाईँहरू जुन चाहिँ ल्याङ्ग्वेज बुझ्न सक्नुहुन्छ त्यो ल्याङ्ग्वेजमा कन्भर्ट गर्न सक्नुहुन्छ अब यहाँ हामी इङ्ग्लिस बुझ्छौँ त्यही भएर हामी म इङ्ग्लिसमा थिजै छौँ सरी अब यसलाई चेन्ज गर्ने अब चाहिँ यो इङ्लिस ल्याङ्ग्वेजमा हामीले रेजिस्ट्रेसन प्रोसेस हामीले बताउँछ नेक्स्ट स्टेप नेक्स्ट स्टेप के के छ भनेर अब जसरी हामीले गऱ्यौँ रेजिस्ट्रेसन यहाँबाट सुरु हुन्छ हाम्रो फर्स्ट स्टेप चाहिँ हामीले गऱ्यौँ कि हामी नेपाल सिलेक्ट गऱ्यौँ अर्को त्यसपछि हामीले ल्याङ्ग्वेज इङ्ग्लिस गऱ्यौँ अब यहाँबाट चाहिँ हाम्रो रेजिस्ट्रेसन प्रोसेस सुरु हुन्छ किनभने यो नेपालमा हाम्रो अङ्ग्रेजीमा कन्भर्ट भयो अनि नेपाल पनि आयो अब यहाँ हामीले हामीसँग सुत्दैछ मेम्बर इन्फर्मेसन मेम्बर इन्फर्मेसन भन्नाले के के चाहिन्छ त्योहरू बताउँछ आई हेभ स्पोन्सर भनेर तपाईँहरूलाई जहिले पनि आइडी लगाउँदाखेरि आई हेभ स्पोन्सरमा थिच्नुपर्नेछ म स्पोन्सर तपाईँहरूले बताउँछु अब आई हेभ स्पोन्सरमा जसरी म थिच्छु त्यसपछि हाम्रो फर्स्ट स्टेप हाम्रो आउँछ कि हाम्रो पहिला स्टेप के गर्नुपर्ने छ भनेर अब चाहिँ फर्स्ट स्टेप जुन चाहिन्छ हामीसँग त्यसमा चाहिँ धेरै प्रकारको आ... टर्म्सहरू धेरै प्रकारको रुल्स एन्ड रेगुलेसनहरू हामीले क्लिक गर्न लाउँछ कि हाम्रो मेम्बरसिप को कन्डिसन यो यो हुन्छ भनेर अर्को हुन्छ कि तपाईँले दिएको आइडी भ्यालिड छ चा कि छैन भनेर अलि नेट स्लो भएर अलि बिस्तारै खुलिरहेको छ यहाँ हेर्न सक्नु मेम्बरसिप गाइड भन्नाले फरेनर लिभिङ एवार्ड भनेर यो रेलिभेन्ट वेबसाइट अहिले आएको छैन त्यहाँ आएपछि तपाईँले फेरि एकचोटि भेरिफिकेसन प्रोसेस गर्नुपर्छ भनेर यहाँ लेखा छ फेरि अर्को बनाएको छ कि तपाईँले अहिले नेपालमा काम गर्न सक्नुहुन्छ बाहिरबाट प्रोडक्ट मगाउन सक्नुहुन्छ तर तपाईँको ग्रुप पिभीमा अहिले हामी एकमिलेट गर्दैनौँ भन्नाले थर्ड नम्बरको अहिले गर्न काम सक्नुहुन्छ प्रोडक्ट मगाउन सक्नुहुन्छ युज गर्न सक्नुहुन्छ प्रमोट गर्न सक्नुहुन्छ तर त्यसको फाइदा तपाईँले पाउन सक्नुहुन्न कमिसन तपाईँले पाउन सक्नुहुन्न जबसम्म नेपालमा लन्च हुँदैन तबसम्म तपाईँले यहाँ यसबाट केही पनि आमदनी प्राप्त गर्न सक्नुहुन्न भनेर अब यहाँ लेखेको छ कि अर्को पाँच नम्बर पोइन्ट वान मेम्बरसिप आइडी इज गिभेन पर पर्सन इन्क्लुड ड्युल सिटिजनसिप होल्डर मतलब वर्ल्ड वाइड तपाईँले एउटै आइडी लगाउन सक्नुहुन्छ यदि तपाईँ कपल्स हुनुहुन्छ भने कपालसको लागि पनि एउटै आइडी छ कम्पनीले यदि तपाईँको केही पनि लिगालिटिजमा केही देख्यो भने तपाईँको क आइडी ब्लक हुनसक्छ आजै म देखिरहेको थिएँ इन्डियाको एप्रोक्सिमेटली बिस पच्चिस आइडीहरूलाई ब्लक गरियो अहिले भर्खर एक महिना पनि भएको छैन सिर्स मात्र इथिक्स मेन्टेन नभएर अनि हाम्रो एटोमी चाहिँ वर्ल्ड वाइड इथिक्सको लागि जानिन्छ आजको भिडियोमा म मात्र आइडी कसरी लगाउने भन्ने बताइरहेको छु त्यही भएर म विस्तृत रूपमा गइरहेको छैन कि एटोमी के, के हो के गर्छन् कस्तो गर्छन् त्यो मेरो अर्को भिडियोमा देख्न सक्नुहुन्छ या पहिलाको यही च्यानलमा तपाईँ भिडियोहरू देख्न सक्नुहुन्छ कि त्यसमा के छ चा, के छैन भनेर अब फेरि म नेक्स्ट क्लिक गर्छु किनभने सबैमा टिक मार्क्स लगाएर म फेरि नेक्स्ट क्लिक गर्छु यसमा पनि आउँछ टर्म्स अफ एग्रिमेन्ट मेम्बरसिप एग्रिमेन्ट के के छ भनेर तपाईँसँग फुर्सद छ भने पढ्न सक्नुहुन्छ नत्र यहाँबाट आई एग्री क्लिक गर्न सक्नु म पढाएको सबै यसलाई सबै पढ्न थाल्यो भने हाम्रो भिडियो चाहिँ लम्बिन्छ त्यही भएर यसलाई नलम्बाइकन म सबै टर्म्सहरू एग्री गर्छु अनि सबै आई अन्डरस्टुन्ड एन्ड एग्री अफ टर्म्स एन्ड अफ एग्रिमेन्ट भनेर आयो त्यसपछि म नेक्स्ट गर्छु नेक्स्ट स्टेप चाहिँ जुन चाहिँ छ यहाँबाट हामीले सबै कुरा गर्नुपर्ने छ के के छ के के छैन भनेर अब हाम्रो आइडी चाहिँ यहाँ लगाउनुभन्दा पहिला हाम्रो पुग्छ नाम हाम्रो के छ इङ्लिसमा मुन म जुन चाहिँ आइडी लगाउन छु उहाँको नाम कमलेश हुनुहुन्छ कमलेश कुमार भनेर नेक्स्ट चाहिँ यहाँ डेट अफ बर्थ सोध्छ जसरी हामीले पहिल्यै बताएको कि कि भन्दा मुनिको आइडी हामी लगाउन सक्दैनौँ त्यही भएर जहिले पनि कोसिस गर्नु पहिल्यै तपाईँ चेक गरेर कि बिसभन्दा धेरै होस् र बिस होस् भनेर अब म यहाँ नाइन्टिन नाइन्टी फोरको मेरोसँग मसँग जुन आइडी छ त्यसको चाहिँ म यहाँ लेख्छु त्यसपछि यहाँको भेरिफिकेसन मोबाइल नम्बर भेरिफिकेसन माग्छ त्यो चाहिँ तपाईँले नेपालकै दिनुपर्ने छ मोबाइल नम्बर नेपालकै दिँदाखेरि दी सजिलो हुन्छ केही पनि अपडेट आयो भने तपाईँ मोबाइल नम्बरमा मगाउन सक्नुहुन्छ कन्फर्मेसन अहिले यहाँ प्रोसेस दिएको छ तर अहिले कन्फर्मेसन कोडहरू त्यस्तो केही आएको छैन अब नेक्स्ट स्टेप हाम्रो के हुनसक्छ भने माथिको जुन चाहिँ मैले नाम लेखेँ त्यो मेरो आइडीमा छ भनेर यहाँ तिनवटा एग्रिमेन्टहरू गराएको छ अब त्यसपछि तल जुन चाहिँ हामीले नेपालमा आइडी लगाउनुको लागि हामीले तिनवटा आइडी हामी अहिले लिने गरेका छौँ जसरी पासपोर्ट भयो नेपालको सिटिजनसिप भयो अर्को नेपालको ड्राइभिङ लाइसेन्स भयो यो तिनवटालाई चाहिँ अहिले हामी भ्यालिड आइडी आइडी माग्दैछौँ जहिले पनि आइडी लगाउँदाखेरि यो तिनवटा तपाईँसँग हुनैपर्छ त्यो ते पनि त्यसको फ्रन्ट एन्ड ब्याक अब यहाँ पहिलो छ आइडी नम्बर लेख्नुपर्ने छ मसँग नागरिकताको आइडिया छ त्यसमा चाहिँ नम्बर लेखेको चाहिँ म थिच्छु अलि भिडियो आज मेरो लम्बिन सक्छ किनभने त्यसमा आज धेरै डिटेलमा म बताइरहेको छु अब यहाँबाट फाइल चाहिँ फ्रन्ट साइड अनि ब्याक साइड तपाईँले सेलेक्ट गर्नुपर्नेछ चा। म चाहिँ यहाँ राखेको छु फ्रन्ट भनेर तपाईँ नागरिकताको फ्रन्ट र ब्याक लेखेर नामसँग गर्न सक्नुहुन्छ हामीले गरेँ फेरि अब नेक्स्ट गर्छौँ अनि यो नि हेर्दाखेरि तपाईँले जहिले पनि हेर्नुपर्ने छ कि हन्ड्रेड एमबी भन्दा धेरैको नहोस् भनेर यो लिँदैन साइज पनि तपाईँले एकचोटि हेर्नुपर्ने हुन्छ किनभने आजकलको फोनमा पनि पिक्चर लिँदाखेरि एक एक जिबीको फोटो आउने गरेछ त्यही भएर Did, को आ, अब हामीले आइडेन्ट हालिसक्यौँ अब नेक्स्ट हामीले सोध्छ कि तपाईँको नेसनलिटी नेपाल आउँछ एटोमेटिक कमलेसमा नाम आउँछ अब फेरि सोध्छ कि के तपाईँको लोकल नाम पनि छ यो हाम्रो नेपालको लागि छैन जसरी हाम्रो देवनागरीमा लेखे हुन्छ नि नागरिकतामा अगाडि नाम त्यसमा केही भिन्नता छ चा कि छैन भनेर तैपनि हाम्रो पहिले कि हाम्रो जुन चाहिँ नाम पहिले हालेको छ त्यहीँ यसमा पनि हालिन्छ अब नेक्स्ट यहाँ हामीले पासवर्ड बनाउनु पर्ने पर्नेछ जसरी अघि मैले पासवर्ड हालिरहेको थिएँ पासवर्ड लिइरहेको थिएन तपाईँले पासवर्ड के हालेपछि यो चाहिँ पछिको लागि लगइन गर्न सक्नुहुन्छ भनेर अब त्यहाँ लेखेको छ सेट द पासवर्ड विथइन एट टु फोर्टिन क्यारेक्टर इन्क्लुडिङ लोयर केस लेटर नम्बर एन्ड स्पेसल क्यारेक्टर अब यसमा सबै मिलाएर लेख्नुपर्नेछ त्यही भएर म सजिलो तपाईँहरूको लागि आइडी बनाइरहेछु पहिलो क्यापिटल एटोमीको ए ठुलो लेख्ने त्यसपछि सानो टिओएमआई एटोमी थ्री फाइभ जिरो नाइन र स्टार यो आ, याद गर्नुपर्ने छ यसमा क्यापिटल पनि आयो नम्बर पनि आयो लेटर पनि आयो स्पेसल क्यारेक्टर पनि आयो अगेन यसलाई रिपिट गर्नुपर्ने छ एटिओएमवाई एटोमी थ्री फाइभ जिरो नाइन अनि स्टार यसलाई कन्फर्म हामी गर्ने अब यो गेस्ट पासवर्ड के हो अब धेरै चाहिँ प्रायः हामी अरूलाई आइडी पासवर्ड दिन चाहन्छु जुन चाहिँ मेरो बिजनेस नहेरोस् भनेर त्यसपछि त उहाँ जो कोही माग्छ कि म तपाईँले आइडी दिन्न म आफै रेजिस्ट्रेसन गर्छु त्यसपछि तपाईँले गेस्ट पासवर्ड दिन सक्नुहुन्छ वान टू थ्री फोर फाइभ सिक्स भनेर मैले यहाँ हालिदिइराखेको छु कि यो आइडीको वान टू थ्री फोर फाइभ सिक्स हालेर तपाईँ उहाँले मात्र सबै एक्सेस गर्न सक्नुहुन्छ तर उहाँको तपाईँको कमिसन्स र लिनेज बगेर हेर्न सक्नुहुन्न ठीक छ या वान टू थ्री फोर फाइभ सिक्स मैले हारिदिएको छु यो याद राख्नु होला अब यहाँबाट जिमेल चाहिँ हामीले जिमेल हार्नु पर्नेछ अब मसँग आएको जिमेल चाहिँ उहाँले जिमेल पठाउनु भएको छ म यहाँ हाल्छु म यहीँ हालिदिइरहेको छु यहाँ मात्र इमेल हाल्नुपर्ने छ अगाडि आफै जिमेल अब जसरी धेरैजनाको हुन्छ वाइमेल जिमेल अटक के के हुन्छ हटमेलहरू त्यो चाहिँ तपाईँ यहाँ लेख्न सक्नुहुन्छ अब एड्रेस जुन चाहिँ एड्रेस नागरिकतामा दिएछ त्यही एड्रेस तपाईँले यहाँ चाहिँ लेख्न सक्नुहुन्छ चा, जसरी मसँग आएको एड्रेस छ सिमरौनगढ सेभेन नेपाल भन्ने छ अनि त्यसपछि तपाईँले यहाँ यहाँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ त्यसपछि तपाईँले नेक्स्टमा चाहिँ थिचेर तपाईँ नेक्स्ट स्टेप पुग्न सक्नुहुन्छ यदि तपाईँ आफै गरिराख्नुभएछ आफ्नै आइडी त्यहाँ लगइन विथ जिमेल र एफबी आइरहेको त्यो पनि गर्न सक्नुहुन्छ त्यहाँबाट तपाईँको नामहरू के के कुराहरू त कम्पनी आफै लिन्छ भनेर यसमा एक्सपेक्ट गर्न सक्छ फेरि नेक्स्ट स्टेप हाम्रो आउँछ स्पोन्सर आइडी भनेर अब कसको किनभने आइ एटोमीमा बिना स्पोन्सरको तपाईँ आइडी लगाउन सक्नुहुन्न भनेर यहाँ छ भनेको त्यही भएर जहिले पनि तपाईँ आइडी लगाउँदाखेरि यो युट्युब च्यानलको मुनि तपाईँ सब्सक्रि डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ तपाईँले धेरै स्पोन्सर आइडीहरू पाउनुहुन्छ तर अहिलेको लागि म आइडी चाहिँ हालिरहेछु टु फाइभ थ्री जिरो नाइन जिरो सिक्स थ्री यसलाई चाहिँ सर्च गरेर हामी नाम पनि कन्फर्म गर्न सक्छौँ अब तपाईँले यो आइडी हालेर हेर्न सक्नुहुन्छ खाली छ भने किनभने हाम्रो एटोमी भन्ने टु लेक प्लान राइट एन्ड लेफ्ट यसभन्दा धेरै चाहिँ हामी रेजिस्ट्रेसन गर्न सक्दैनौँ यहाँ मेरो आयो यहाँ दुइटै दुइटै खाली छ तपाईँ एक साइडमा आउन सक्नुहुन्छ यदि दुबै फुल होला भने तपाईँ फेरि यो डिस्क्रिप्सनमा गएर तपाईँ अर्को स्पोन्सर लिन सक्नुहुन्छ नभए डिस्क्रिप्सनमा दिएको नम्बरले पनि तपाईँ मसँग वाट्सएप गरेर नर्मल कल गरेर तपाईँ त्यहाँबाट मेरो ऊ लिन सक्नुहुन्छ के भन्छ स्पोन्सर आइडी कि सर मलाई स्पोन्सर आइडी चाहियो भने भनेर तपाईँले इजिली म प्राप्त गराइदिन्छु अब नेक्स्ट यहाँ सोधिराख्या छ कि तपाईँ चाहिँ सेन्टर कहाँ लिन सक्नुहुन्छ अहिले हामीसँग चाइनामा छ इन्डियामा छ यहाँ सोधिरहेका छ के तपाईँको स्पोन्सर छ त्यहीँबाट सेन्टर सेलेक्ट गर्न चाहनुहुन्छ भन्नाले यस यसले केही हुनेवाला छैन यससँग हामीले केही नाफा नोक्सान केही हुनेवाला छैन तर हाम्रो अहिले इन्डियामा भर्खर खुल्या छ र जुन चाहिँ आइडी लगा लगाएको छ चा, उहाँले चाहिँ पहिले इन्डिया सिलेक्ट गर्नुभएको छ तपाईँ चाइना पनि सिलेक्ट गर्न सक्नुहुन्छ त्यहाँ सर्च गर्न पनि सक्नुहुन्छ जस्तै यसलाई यदि म क्यान्सल गरेर यहाँ हेर्छु आई विल चुज एन अदर भनेर यहाँ कन्ट्री सिलेक्ट गरेर जुन पनि कन्ट्रीको तपाईँ सेन्टर सेलेक्ट गर्नुहुन्छ त्यसमा केही छैन तर म अहिलेको लागि म इन्डि

स्क्रिन लिएर राख्न सक्नुहुन्छ र रा तपाईँ सेभ गर्न सक्नुहुन्छ अनि जहिले पनि तपाईँ एटोमीको आइडी लगइन गर्दाखेरि जुन पनि साइट खोलेर लगइन गर्दाखेरि तपाईँ चाहिँ यहाँ चाहिँ ऊ गर्न सक्नुहुन्छ त्यसपछि <स्थ> अहिले तपाईँ यदि आइडी लगाइराख्नु भएको छ भने तपाईँ यो आइडीले चाहिँ रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ अनि यो आइडी यदि दुबई त तपाईँ हेर्नुहोस् राइट एन्ड लेफ्ट यदि ब्लक छ भने तपाईँ फेरि डिस्क्रिप्सनमा गएर जसरी अहिले यहाँ आइडी जेनेरेट भयो टू फाइभ फोर सिक्स एट टू सेभेन फोर यो आइडीले तपाईँ रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ यदि तपाईँले अर्को आइडी चाहियो भने तपाईँ यो भिडियोको uh, तल डिस्क्रिप्सनमा मैले मेन्सन गरेको uh, स्पोन्सर आइडीहरू तपाईँ लेसपो रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ रेजिस्ट्रेसन प्रोसेस यहीँसम्म छ थ्याङ्क यू तपाईँहरूले यो भिडियो ए हेरिदिनु भएकोमा अनि धेरै धेरै धन्यवाद तपाईँ एटोमीमा यति राम्रो काम गरिराख्नु भएको छ र तपाईँलाई धेरै धेरै बधाई छ कि तपाईँ नेपालको फाउन्डर फा। मेम्बर्सहरूमा जुड्नु भएको छ कि भोलिको दिन यदि अहिलेदेखि तपाईँ काम गर्न थाल्नुहुन्छ भने जब नेपालमा कम्पनी आउँछ तब तपाईँको आइडीको मुट्टी एप्रोक्सिमेटली लाखभन्दा धेरै आइडी लागिसकेको हुन्छ तपाईँले थाहा पनि हुन्न यदि तपाईँलाई केही अप्ठ्यारो छ भने मेरो मोबाइल नम्बर छ नाइन एट फोर फाइभ टू सिक्स वान जिरो थ्री टू र अर्को मोबाइल नम्बर छ नाइन एट सिक्स फाइभ थ्री टू फोर एट फाइभ टू र इन्डियाको लागि मेरो नम्बर छ नाइन फाइभ नाइन नाइन वान फोर थ्री फाइभ जिरो नाइन यो नम्बरमा तपाईँले वाट्सएप गरेर वाट्सएप कलिङ गरेर या नर्मल कल यदि लाग्यो भने किनभने मलाई थाहा हुन्न कि म अहिले कहाँ छु तपाईँले यो भिडियो बनाएको बेला त म नेपालमा छु काठमाडौँमा छु म बसिरहेको छु तपाईँ अहिले कल गर्दाखेरि त यो म तपाईँको कल लाग्न सक्छ तर यदि म इन्डिया गयो अरू अन्तै गयो भने तपाईँको कल लाग्न नसक्ला भनेर तपाईँ वाट्सएपमा मलाई म्यासेज गरेर स्पोन्सर लिन सक्नुहुन्छ र एटोमीको बारेमा अन्य केही पनि जानकारी चाहियो भने तपाईँ मसँग इजिली कन्ट्याक्ट गर्न सक्नुहुन्छ वाट्सएपको थ्रु किनभने वाट्सएप आजकलको यस्तो जमाना भइसकेको छ यसको लागि केही नेटवर्क हामीले चाहिएन यदि हामीसँग नेट, नेट कनेक्सन छ भने जहाँको मान्छे पनि जहाँ पनि कनेक्ट हुनसक्छ र ए लास्टमा म भिडियो कन्क्लुड गर्नुभन्दा पहिला एउटा कुरा के भन्न चाहन्छु भने भोलिको दिनमा एटोमी चाहिँ धेरै ठुलो योगदान दिनेवाला छ नेपालको भविष्यको लागि जसरी अहिले इन्डियामा लन्च हुनुको दुई घन्टाभित्र एउटा खेतमा काम गर्ने मान्छेलाई लाखपत्ती बनायो दस पन्ध्र लाखको त्यसलाई चेक पायो त्यसरी यदि हामी अहिलेदेखि काम गर्न थाल्यो भने यदि अहिले बिज हाल्यो भने भोलिको दिनमा यसबाट पाएको फलको हामी फाइदा उठाउन सक्छौँ र अहिलेदेखि तपाईँ काम गर्नुहोस् र अहिले म्याक्सिमम भन्दा म्याक्सिमम आइडीलाई लगाउनुहोस् भन्दा म्याक्सिमम मान्छेहरूलाई जोड्नुहोस् र भोलिको दिनमा यसबाट के फाइदा हुन्छ मेरो सेमिनारहरू हुन्छ त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ र मसँग कन्ट्याक्ट गरेर तपाईँ मे मसँग इजिली यसको बारेमा जानकारी लिन सक्नुहुन्छ कि के कस्तो छ मेरो अहिले पाँच दसवटा कन्ट्रीमा काम चल्दैछ जसरी अहिले इन्डियामा मेरो सबभन्दा ठुलो टिम छ अस्ट्रेलिया भयो युएसए भयो फेरि उता रसिया भयो चाइना भयो इन्डोनेसिया भयो अनि सिङ्गापुर भयो यो कन्ट्रीहरू मेरो काम हुँदैछ जापान भयो Uh, uh, त्यही भएर तपाईँ भोलिको दिनमा नेपालको ठुलो टिम मलाई अहिले चाहिएको के हो भने नेपालको सेभेन्टी सेभेन डिस्ट्रिक्टमा एउटा एउटा ठुलो लिडर चाहिएको छ चा। जुन चाहिँ इच एन्ड एभ्री डिस्ट्रिक्ट सम्हाल्न सकोस् म्यानेज गर्न सकोस् आशा गर्दछु कि दिएको नम्बरमा तपाईँले सम्पर्क गर्नुहुन्न अनुरोध छ गर्नुहुन्छ र मसँग एटोमीको बारेमा केही जानकारी चाहियो भने म तपाईँ इजिली प्राप्त गर्न सक्नुहुन्छ थ्याङ्क यू एभ्री वान थ्याङ्क यू फर वाचिङ